सो व्हाट इज अप लिट फ्याम, वेलकम ब्याक टु अनदर ब्लग, न्यू डे न्यू ब्लग। अनि लाइक मेरो चाहिँ के भन्छ आइफोनको तार विराजकोमा छुटेको छ, लिन जानु पनि अल्छी लागिरहेको छ, सो म आइफोनको तार लिन जाँदैछु। अनि भएछ भने एउटा फेस वास पनि किनौँ भनेर निस्केको होइन। सो वेलकम ब्याक टु अनदर ब्लग। आज चाहिँ केटाहरूले तारे भिरमा बस्ने प्लान गर्दै थियो, मेरो फोन स्विच अफ भएर अपडेटै आएको छैन। इनकेस तारे भिरमै बस्ने हो भने चाहिँ एकछिनमा हामी तारे भिर गर्न लागि निस्किन्छौँ। अनि वहाँ गएर चाहिँ अब बिहान उठ्ने डटबट त्यहाँ राम्रो छ क्या स्पट, स्केटको लागि यताउति छिलमा बस्नुको लागि दामी लाग्यो क्या मलाई। फर्स्ट टाइम गएको भनेर अस्ति पनि भनेको थिएँ होइन, यहाँ तार किनिहाल्नु एउटा आइफोनको, सस्तो तार किनौँ भने सस्तो तार पनि रहेन रहेछ, अनि महँगै किन्नुपर्ने हो 550,000 सस्तो तार दिन्न भनेको त। त्यहाँ मेडिकलमा मास्क किन्ने अनि त्यस पछाडि हामी छिन् कि बौद्ध नै छिर्दौँ कि फेरि टट्याउला जस्तो भइरहेछ। हेरेपछि बौद्ध छिरेको यहाँभित्र होइन, त्यही तल अब अस्ति लकडाउन भएदेखि आजै होला छिरेको म। सो के सोच्दैछु भने एक्लै बसौँ भनेर नै सोच्दैछु, लाइक एक्लै भन्नाले आई थिङ्क इट्स टाइम टु मुभ आउट होइन, बाहिर अब फाल्टो फाल्टो ठाउँहरू गएर यसो एक्लै बसौँ कि भनेर विचार गर्दैछु होइन। कति विचार मात्र, लाइक अब जाने अनि बस्ने, एक्लै बस्ने, मुभ आउट बुझ्नु भयो होला, बुझाउनै नआइदिरह्यो क्या अब कस्तो है। कफी खुल्ला छ भने एउटा कफी पनि लानु पऱ्यो, हाम्रोमा चाहिँ कफी अहिले बन्दै छैन, लाइक कस्तो भन्छ क्यापेचिनो अमेरिकानोहरू चाहिँ अहिले बन्दै छैन स्टाफ नभएर, पछि चाहिँ अब फेरि बनाउनु थाल्छौँ होइन। साइकल त दामी रहेछ त, मरद छ त हो साइकल त। साँच्ची यो गिटीहरू चाहिँ अस्ति के गिटीले यो ढुङ्गाहरू चाहिँ अस्ति फेरेको लकडाउनको बेला म यहाँ भन्ने छैन। म सधैँ बस्नु पर्ला एक दुई महिना कता एक्लै कहाँ बस्छस् खै, तर एक्लै एक दुई महिना बस्छु भनेर कहाँ चाहिँ बस्छस् त एक दुई महिना खोइ, गाउँ गएर हलो जोत्ने विचार गरेको छस्? आमा हुँदैन, अब लाइक अर्को कहिले हुन्छ, एक दुई महिना चाहिँ यसो के भनौँ म मुभिङ आउट होइन त्यो सोचेको। हिजोको कमेन्टहरूमा चाहिँ मिक्स्ड फिलिङ्स छ तपाईँहरूको, अनि लाइक नेपाल पियर्सिङले जब पाउँछ वाला कुरा, अरे बाब कस्तो वाइत वाइत कुरा गरेको भने ढुक्कमा बस्नु होइन, त्यो अब रमाइलो भएको होइन, रुङमाङ ब्लकको रमाइलो भएको, अनि धेरैजनाले के हो दाइ झ्याप हो भनेर पनि सोध्ने, कसरी झ्याप हुन्छ हौ मान्छे यहाँ केही छैन है, हिजो हल्का रमाइलो मात्र गरेको, त्यो सिभियर सिरियस हुनुपर्ने कुरा के, अनि मर्दको दर्द नै हो त भन्दा चाहिँ के गल्ती छ, म त छक्क पर्छु भने त्यो हिजोको भिडियो चिलमा लिनु रिल्याक्समा लिनु कुनै ठुलो कुरा होइन त्यो, अचम्म यहाँ जब यति कुरामा तपाईँहरू यत्रो हाइटमा भयो क्या। सस्तो तार दिन्न भने चाहिँ 550,000 दिन्छ है, सो अस्तिदेखि मैले भन्छु भनेको थिएँ, मलाई टेन्सन छ अलिकति होइन, यहाँ त्यहाँ त्यो कुरा म भन्छु भनेको थिएँ तपाईँहरूलाई, सो आज चाहिँ त्यही कुरा गर्न आँटेको होइन। सो टेन्सन चाहिँ के छ भने लाइक रिसेन्टको डेजमा नाइमा र मेरो झगडा परिरहेछ, घर झगडा बुढाबुढीको हुन्छ नि झगडा परिरहेछ, अनि लाइक कुराहरू अब अप्ठ्यारो स्टेजमा पुगिसकेको छ होइन, के हुन्छ कस्तो हुन्छ मलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन, भन्दा अलिकति अनौठै सुन्छ होइन, तर अब ठिकै छ जे हुँदैछ, यो हुनु चाहिँ पर्ने कुरा होइन तर हुँदैछ। ओके,
केही कारणहरू छ होला होइन उसको पनि मेरो पनि अनि लाइक इनकेस पछि गएर छुट्टिने नै कुरा भयो भने पनि तपाईँहरूलाई म इन्फर्म गर्छु कि कस्तो हुन्छ होइन लाइक कुरा म्याटर चाहिँ सिरियसै भइसकेको छ हिटेडै भइसकेको छ भन्नु त लाज मर्दै कुरा हो यस्तो कुराहरू होइन तर तै पनि अब अस्ति भन्छु भनिसकेको छु सो मैले भन्दैछु आजको दिनमा होइन कुराहरू एकदम डर्टी भइसकेको छ गाह्रै छ र इनकेस पछि गएर केही गाह्रै भयो भने नि राम्रै क्लम्प्समा हो त्यो के भन्नु यार के बोल्नु के नबोल्नु हुन्छ क्या यस्तो बारेमा होइन अनि लाइक तपाईँहरू पनि कमेन्टमा गएर अब यिनीहरूले नौटङ्की देखाए नाटक गर यहाँ त्यहाँ नलेखिदिनु होला हामी दुईजनालाई नै गाह्रै छ अहिले अब मान्छेले के गर्छु कस्तो गर्छु भनेर सोध्छ तर परिस्थितिले के गराउँछ कस्तो बनाउँछ होइन त्यस्तो कुराहरू फाल्टै कुराहरू अब जस्तो कि मलाई पनि त यो भिडियो बनाउनु मन थिएन तर हेर्नु समय र परिस्थितिको पावर बनाइरहेको छु अहिले यो बोल्नु मन नलागेको कुराहरू बोलिरहेको छु होइन समय र परिस्थिति भनेको एकदम बलियो कुरा हो अब त्यसमा हाम्रो केही बस चल्दैन केही जोड चल्दैन त्यो र कमेन्ट सेक्सनमा गएर नाना थरी नलेखिदिनु होला अलिकति तनावै हुन्छ त्यो कुराहरू चाहिँ होइन अब त्यही मैले भने जस्तै हामीले नि यो नाटक नौटङ्की देखाउने भनेर सोचेको थिएन तर पस्किनै पर्ने भयो आज आजको दिनमा सो अब चाहिँ मलाई चाहिँ के भन्नु छ भने होइन होइन अलिक फ्याम टेन्सन नलिनुहोस् लाइफमा उताप चढाव हुन्छ है तपाईँको गल्ती होइन कसैको गल्ती हुँदैन लाइफमा उताप चढाव हुनुको लागि होइन त्यही आफूले आफ्नो भागको काम गरेन भने चाहिँ आफ्नो गल्ती भयो त्यो भागको काम गरिसके पछाडि पनि तपाईँहरूले अब भएन भने त्यसमा चिन्ता नलिनु होइन कस्तो भने भन्यो नि समय र परिस्थिति हो सबसे पावरफुल अब त्यही हो तपाईँहरूले अब कस्तो माया गरेर फेभरेट कपाल भन्नुहुन्थ्यो है अब यहाँ त्यहाँ भन्नुहुन्थ्यो अब हामीलाई राम्रो इक्जाम्पलको रूपमा चाहिँ नलिनु अलिकति नराम्रै रहेछौँ हामी होइन राम्रो इक्जाम्पलको रूपमा नलिनु अरू पनि छन् थुप्रो राम्रो कपालहरू है मेच्योर्ड एकदम राम्रो खालको तपाईँहरूलाई अब भन के बोल्दैछु मलाई नै थाहा छैन है जस समय कठिन छ अहिले गाह्रै छ कसरी भन्नु के भन्नु के नभन्नु कस्तो के बोल्नु सबै कुरा अब छर्लङ्गै भयो होला अहिले त अब तपाईँहरूलाई धेरैजनाले कमेन्टमा पनि लेखिसक्नु भएको थियो नायुमा काठमाडौँ आइसकेको छ किन भ्लगमा छैन सो साँच्चीकै नायुमा काठमाडौँ आइसकेको छ अनि काठमाडौँ आएपछि ऊ ड्रोगो लिनु चाहिँ आयो अनि ड्रोगो लिएर चाहिँ उसको माइतामा छ होइन अनि त्यस पछाडि कुराहरू त्यस्तै छ अलिकति कचाक कुचुकै छ ठिकै छ केही छैन तपाईँलाई म अब के हुन्छ भोलिको दिनमा त्यो पनि अपडेट दिन्छु होइन अनि लाइक अब चाहिँ के गर्नु त अब सकिएन भने त होइन त्यही हो सो के भन्छ आजको लागि चाहिँ यति नै गर्छु म थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस जहिले फ्याम चिन्ता नलिनुहोस् मिलेछ भने सकेछु भने मिलाउँछु सकिनँ रहेछु भने के गर्नु सकिन्छ त होइन त्यही हो आजको लागि चाहिँ यति नै अनि लाइक भोलिदेखि चाहिँ म यो मुडमा हुँदिनँ होइन लाइक अब भोलिदेखि राम्रो राम्रो कुराहरू अनि लाइक फेरि यत्रो तनाव हुँदा पनि डेली भ्लग चाहिँ किन छोड्दिनँ भने म है यसले नै इङ्गेज गराउँछ क्या लाइक बेसी इमोसनल हुनुबाट रोक्छ होइन अलिकति स्ट्रङ फिल गराउँछ डेली भ्लगले खोइ कसरी गराउँछ तर गराउँछ डेली भ्लगमा अब यसमा इङ्गेज भएर होला बेसी टाइम यसलाई दिएर होला अलिकति कुबुद्धिहरू आउँदैन धेरै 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 कुरा सोच्ने फुर्सद हुँदैन होइन होइन लेट फ्याम सो भोलिदेखि चाहिँ अर्कै मुद्रामा हुन्छ रमाइलो गरिन्छ होइन रमाइलो त अब के गर्न सो आजको लागि चाहिँ यति नै म के बोलौँ के नबोलौँ भयो अब म राख्छु होइन तपाईँहरूलाई नि के छ कुराहरू कमेन्ट सेक्सनमा लेखिदिनुहोस् म सबै पढ्छु अनि गाली गलोच गर्नु मन छ भने पनि गरिदिनु ब्याङ्गे नाटकै भइरहेछ होइन नौटङ्की नै भइरहेछ तपाईँहरूको मनको कुरा हो तपाईँहरूलाई के भन्नु मन लाग्छ कमेन्ट गर्नुहोस् हुन्छ आजको लागि चाहिँ यति नै बाई बाई